कुनै पनि राजनीतिक दल अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइएका छ, अन्य राजनीतिक दलबाट दबाव प्रभाव आयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ। अगाडि के कस्तो निर्णयहरू भयो, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको अमूल्य समय मन्त्रालय कार्यालय हाकिम राजनीतिज्ञमा गएर खेर फाल्नु पर्दैन, एज लङ एज आइ एम इन्चार्ज यहाँ पर्दैन। पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न। क्लिन हुन्जेलसम्म अलिकति समय लाग्ला, त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है, त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनु होला। अदर देन द्याट अरू कुनै दायाँ नयाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई। यो कालोबजारीले गर्दाखेरि ठुलो हिस्सा पऱ्यो भनेर एउटा अमाउन्ट नै ठुलो चङ्क देखाउनु भएको छ, त्यो आफैमा मेरो लागि एउटा चुनौतीको विषय पनि छ र त्यो एउटा भोलिको दिनमा हाम्रो कार्यकुशलतामा निर्भर हुने कुराहरू भएको हुनाले ती चिजहरू एकदमै प्राथमिकतामा पर्छन्। निर्धक्क हुनुहोला, हिजोको जस्तो अवस्था रहँदैन, किनभने अब सुरक्षा निकायका हाम्रो साथीहरू जुन पूर्वाधारमा जुन मनोबलमा छन् त्यो पूर्वाधार त्यो मनोबल र त्यो गाइडेन्समा काहीँ न काहीँ कमी छ। अलिकति हामीले इन्करेज गर्न सकेका छैनौँ, अलिकति मोटिभेट गर्न सकेका छैनौँ, अलिकति त्यहाँभित्र पनि चलखेलहरू छ। यी विभिन्न कारणले पोलिटिकल इन्टरफेरेन्स असाध्य धेरै भएको हुनाले हामीले त्यो पोलिटिकल इन्टरफेरेन्सलाई टरेट गर्दैनौँ भनेका छौँ। यतिसम्म भनेको छौँ कि सिडिओ साहबहरूलाई हामीले कुनै पनि अपराध नियन्त्रणका कुराहरूमा, कालोबजारी नियन्त्रण गर्ने कुरामा कुनै पनि राजनीतिक दल अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइएका छ, अन्य राजनीतिक दलबाट दबाब प्रभाव आयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ, प्रभाव गर्न पाइँदैन। त्यस्तो रेकर्ड भयो भने कसैले फोन गरेर मेरो मान्छे छुटाइदिए, मेरो सामान छुटाइदिए, मेरो यो गरिदिए भन्ने कुरा आयो भने त्यो मान्छे सहितलाई कारवाही गर्ने कानुनी प्रावधान छ। त्यस कारणले यहाँहरूले पनि सचेत हुनुहोला, म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ सानातिना कुराहरूमा लय सिडिओ साहब भनेर भनिन्छ, त्यो कानुनको उल्लङ्घन नहुने हदसम्म एउटा आपसी फ्रेन्डली इन्भाइरोमेन्टमा यहाँहरूलाई एकदमै स्वागत छ, कुनै ठुलो कुरा भएन। तर कानुन उल्लङ्घन हुने, कालोबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ त्यो बाधा अडचन हुने कुराहरूमा यहाँहरूले पनि त्यसमा चासो नराखिदिनु भयो भने अझ यो कार्य सम्पादन गर्न सहयोग हुन्छ। यो पनि मैले यहाँहरूलाई साथमा अनुरोध गरेँ, एउटा व्यापार व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ, राज्यको ढुकुटीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। हामी त्यसमा काम गरि नै रहेको छौँ। मैले बारम्बार यहाँ आउनुहुने जति पनि उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूलाई भनिरहेको छु, अगाडि के कस्तो निर्णयहरू भयो, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छौँ। हामी तपाईँहरू मन्त्रालय मन्त्रालय कार्यालय कार्यालय धाउने होइन, तपाईँहरूले मुलुकको राजस्व वृद्धिमा आफ्नो आफ्नो व्यवसाय वृद्धिमा सही ढङ्गले व्यवसाय वृद्धि गर्नमा तपाईँहरूले आफ्नो समय त्यहाँ खर्च गर्ने हो। तपाईँहरूको अमूल्य समय मन्त्रालय कार्यालय हाकिम राजनीतिज्ञमा गएर खेर फाल्नु पर्दैन, एज लङ एज आइ एम इन्चार्ज यहाँ पर्दैन, यहाँ चाहिँ पर्दैन। म पठाउँछु, तपाईँको काम नै होइन, तपाईँको काम भनेको आफ्नो व्यापार व्यवसाय बढाउने हो, आफू क्रिएटिभ आफ्नो तपाईँको क्रिएटिभिटी आफ्नो आफ्नो अमूल्य समय, तपाईँको आफ्नो फ्याक्ट्री, तपाईँको आफ्नो स्टोर के छ तपाईँको, अथवा तपाईँको आफ्नो अफिस, तपाईँको आफ्नो ठाउँमा नै लगाउने, तपाईँको व्यवसायमा लगाउने हो। नीतिगत कुराहरूमा समस्या आएका छन्, दुर्गामी प्रभाव पार्ने कुराहरू छन्, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामी तपाईँहरूलाई हुने फ्रेन्डली, जसले चाहिँ पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न, राज्यले जति धेरै कमायो स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरेर व्यापार व्यवसायीहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने हो, किनभने त्यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ, त्यसले गर्दा राज्यको ढुकुटीमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुपर्छ। ठुलो फोहोर छ होइन, त्यो एउटा अलिकति डजम्मा भएर बसेको छ, त्यसलाई क्लिन हुन्जेलसम्म अलिकति समय लाग्ला, त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है, त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहोला। अदर देन द्याट अरू कुनै दायाँ नयाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई। ओन्ली चिज भनेको ल एन्ड अर्डर काम पालना गर्ने हो, अलिकति
हामी आयौँ यसको अर्थ रातारात समाज त चेन्ज हुँदैन, हामी यही समाजका मान्छेहरू हौँ, समाजलाई अलिकति परिवर्तित हुन समय लाग्छ, फेरि राज्यको उसको दोहन गर्न पाउनु भनेको सामाजिक प्रतिष्ठा भएको महसुस गर्ने हाम्रो समाज छ। एकल पुलिसलाई गर्नु तपाईँहरू हामीले गरेको के छ र मेरो लाइसेन्स समाइदेऊ छुट्याइदेऊ न भने होइन, त्यति जाबो कामको लागि हामीले आफ्नो प्रतिष्ठा दाउमा लगाएको छौँ कि। आइजीलाई फोन जान्छ के को लागि भने मेरो साथीले जान खाएर चाहिँ हिजो गाडी चलायो आइसा त्यसलाई छोडिदिनु पर्यो। हेर्नुहोस् राज्य कोषको दोहन हामी कति सानो चिजको लागि गरिरहेको छौँ, यो कन्सेप्टबाट चाहिँ यहाँहरू पनि सबैजना हामी सबै बाहिर निस्किनु भयो भने रेस्ट विल टेक।